मेरो शरीरमा लगाए होइन, मैले मेरो मानसिकतामा के जान्छ भने मैले एउटा शरीरमा पवित्र चिज धारण गरेको छु, पवित्र चिज लगाएको छु होइन। यो हुने बित्तिकै के हुन्छ भनेपछि मेरो दिमागमा एक किसिमको सकारात्मक शक्ति, सकारात्मक कुराहरू आउन थाल्छ होइन, त्यसले चाहिँ मान्छेलाई अगाडि बढ्न प्रेरित गर्छ क्या। त्यस्तै अब उदाहरणले मैले नराम्रो भन्न खोजेको होइन, म हारलाई अथवा सुनको सिक्रीहरू हुन्छ यिनीहरूलाई म भन्छु होइन, म नराम्रो भन्न खोजेको चाहिँ होइन। तर कस्तो हुन्छ भने सुनको सिक्रीलाई विशेष गरी फेसनको रूपमा पनि लिइन्छ होइन, टक्क देखाउँछ मैले यो चाहिँ दुखा दिएँ होइन, सुनको सिक्री भयो त पक्कै मैले पनि देखाएर हिँड्दै होइन, त्यो चाहिँ हुन्छ। त्यसले के गर्छ भने मान्छेलाई भौतिकतातर्फ लान्छ होइन, भौतिकवादमा लान्छ, भौतिकतातर्फ लान्छ, ओहो मैले पनि यो लाउन पाएँ, यो पनि देखाउन पाएँ भने मान्छेको मनमा जान्छ होइन। जब मान्छेमा त्यस्तो किसिमको इच्छाहरू पैदा हुन्छ, मान्छेको मनमा, मान्छेको दिमागमा नकारात्मकतातिर जान थाल्छ, नकारात्मक सोचहरू आउन थाल्छ। एउटा पौराणिक कथा पनि के छ भने राजा परीक्षितको बारेमा कली भन्ने छ होइन, कली भनेको नराम्रो भनिन्छ, जुन कलियुग अहिले चलिरहेको छ होइन, त्यो कली भनेको सुन र पैसामा हुन्छ अरे क्या। त्यही भन्नाले यो प्रति यसको पछि लगायो भने मान्छे नराम्रो काम गर्यो भने पछि पर्दैन होइन। त्यो हुनाले चाहिँ मैले यो लाउनुको मेन कारण भनेको एउटा त मलाई अरू कुनै लाउनुमा रहर थिइनँ जिन्दगीमा, माला पहिरन मलाई रहर भनेको एउटा यही छैको, यो मैले लगाएँ होइन, यसले मलाई के गर्छ भने अध्यात्ममा जोड्छ अलिकति होइन। अनि यो लगाइसकेपछि मेरोमा अलिक मेरो दिमागमा होइन सकारात्मक कुराहरू आउन थाल्छ, मसँग केही पवित्र चिजहरू छ होइन, यसले मलाई सकारात्मक शक्ति दिन्छ भनेर मैले यस्ता कुराहरू लाउँछु, हातमा यो पनि छ होइन, सबै कुराहरू मैले लाउँछु। त्यो हुनाले मात्रै के हो भनेपछि तपाईँ आफ्नो मनको सुन्नुहोस्, आफूलाई मन लागेको काम गर्नुहोस्, तर मनलाई नियन्त्रण गर्न एकदमै आवश्यक छ। त्यसको लागि योग गर्नुहोस्, साधना गर्नुहोस् होइन। तपाईँ जति आफ्नो मनलाई मनले लागेको काम गर्नुहुन्छ, जति आफूलाई मन परेको काम गर्नुहुन्छ, तपाईँ त्यति खुसी हुन्छ, त्यति तनावमुक्त हुनुहुन्छ होइन। त्यो भनेकै जिन्दगीको सबैभन्दा असली मजा, असली तत्त्व सार भनेकै त्यही हो कि, आत्मसन्तुष्टि हो, आफ्नो खुसी हो होइन। तर त्यसको लागि चाहिँ मान्छेको स्वभाव विपरीत, मान्छेको स्वभाव भनेको नकारात्मक कुराहरूप्रति छिट्टै आकर्षित हुने, त्यो स्वभाव विपरीत गएर नकारात्मक चिजहरूको लागि कुरा टाढा राख्न सक्नुपर्छ। यसको लागि सबैभन्दा मेन अघि सरले पनि जोडिहाल्नु भयो, साथीसँग यो कुरा उहाँले पनि जोडिहाल्नु भयो, म त्यो पनि भनिदिन्छु। यसको लागि यो गर्ने बेला यो क्रममा तपाईँले साथीसँग पनि गुमाउनुहुन्छ है, तपाईँहरू आफ्नो फ्रेन्ड सर्कलहरू पनि घट्दै घट्दै जान्छ होइन। अब अहिले मैले खुलेर भन्नुपर्दा यहाँ मेरो साथीको यहाँ मैले देखेको भनेको तिनजना हुनुहुन्छ, प्रकाश दाई हुन्छ आदरणीय, त्यसपछि अब चिरञ्जीवी दाई हुन्छ, जीवन दाई हुन्छ, अनि अर्को भूपेन्द्र भाइ हुन्छ उहाँ होइन। मेरो एकदमै क्लोज सर्कल मध्येको तिनजना यहाँ हुन्छ होइन, मैले सम्झेर गर्ने भने मुस्किलले चारजना या पाँचजना हुन्छ मेरो नजिकको मान्छे, त्योभन्दा धेरै हुनुहुन्न। यस्तै यो मामलामा जति तपाईँ यो भौतिकतर्फ छोडेर होइन, दुनियाँ कुराहरू माया जाल नै भनौँ, माया मोह भनौँ, यो सबै छोडेर राम्रो कामतिर जब तपाईँ अगाडि बढ्दै जानुहुन्छ, आफ्नो सोचाइअनुसारको सफलतातिर जानुहुन्छ, त्यति त्यति तपाईँको फ्रेन्डको सर्कल जुन छ, मित्रको परिधि जुन छ, त्यो कम हुँदै जान्छ, साँगुरिँदै जान्छ। त्यो न त्यसको चिन्ता नगर्नुहोस् होइन, धेरै साथी काम नलाग्ने हुनु, थोरै साथी काम लाग्ने हुनु बेस्ट हो होइन। तपाईँले यस्तो सङ्गत गर्नुहोस् कि जसमा तपाईँले केही न केही कुरा सिक्न सक्नुहुन्छ होइन। सिक्ने कुरा दुनियाँमा धेरै छन्, तर तपाईँ जति त्यस्तै कुराहरूको नजिक हुन्छ, त्यस्तै सङ्गतहरूको नजिक हुन्छ, त्यति नै तपाईँमा सकारात्मक ऊर्जाहरू पैदा हुन्छ, तपाईँले ज्ञानहरू मिल्छ, र तपाईँलाई जिन्दगीमा अगाडि बढ्ने प्रेरणा मिल्छ। र आज जाँदा त यसो तानिम, धेरैभन्दा तानेको भनेको सङ्गतमा लाग्नु भयो भने तपाईँ डुब्नुहुन्छ, जसरी त्यसको धुवा उठ्छ त्यसरी तपाईँको जिन्दगी पनि उडेर जान्छ होइन। तर त्यो समयलाई सही सदुपयोग गर्ने, उपदेश दिने साथी भयो, सल्लाह सुझाव दिने साथी भयो भने तपाईँ त्यही हिसाबले अगाडि बढ्नुहुन्छ। त्यो हुनाले मनको गर्नुहोस्, मनमा लागेको काम गर्नुहोस्, सोचाइले नियन्त्रण गर्नुहोस्, नकारात्मक चिजहरूलाई आफूभन्दा टाढै राख्नुहोस् र मेहनत गर्नुहोस्। यति गर्नुभयो भने तपाईँ सफलताको धेरै नजिक हुनुहुन्छ भन्दै म यति शब्द यहाँ टुङ्गो छु। धन्यवाद।